हेलो एन्ड नमस्ते सबैजनालाई, म गणेश विश्वकर्म तपाईँहरूको साथमा फेरि एकपटक आइसकेको छु। एन्ड आज चाहिँ हाम्रो ब्लग चाहिँ घरदेखि अलिकति माथिबाट सुरु भइसकेको छ र आज चाहिँ हामी ट्रेकिङ जान लाग्यौँ। मसँग या यो चट्टाइ लिएर आएको छु मैले, अनि साइडमा ब्याग छ युकुलेलेको, एउटा अर्को ब्याग छ, त्यही हो। आज छोटो केटाहरू सबैजना आइसकेका छन् रे, अनि त्यही त हामी कहिले काहीँ घुम्नुपर्छ जीवनमा, के छ र त्रिपाल नलिएको केटा हो यो, यो चट्टा यार किन लिएको, दुबो हुन्थ्यो त यार त्यहाँ त यार है, पल्सर जान ल। ल गाइस, अति नै गर्मी भयो अहिले चाहिँ, केटाहरू अगाडि छ, क्यामेरा सेटअप गरौँ ल, ठिक छ अब ल। हाय गर्नुहोस्, अब निरन्तर जङ्गल यात्रा, यस्तै जङ्गल यात्रा दुई घन्टा, प्रायः दुई घन्टा हिँड्नु चाहिँ हामी हाम्रो लोकेसनमा पुग्छौँ। त्यता गर्मी भएर त्यता घर छाता छाता गयो, यहाँ मेरो छाता पनि गयो त केटाले, फेरि तपाईँहरूलाई होइन बाटोमा यस्तो ट्रेकिङ हिँड्दाखेरि हाम्रो लामो चार पाँच घन्टा हिँड्नु लामो त हामी त्यसलाई अलिक पहिला चाहिँ प्यान्ट लगाएर निस्केको रहेछ, अनि गाह्रो हुन्छ नि त प्यान्टले त, पछि एक्स्ट्रा कपडा चाहिँ सबै लिएको थियो। केटालाई भेटाउनु पर्छ, फेरि लास्टमा एक्लै हुन्छ जङ्गलको बाटो, बाइक हल्ली हान्यो भने हान्यो हान्यो, एक्लो छोरो खासै त होइन, त्यही पनि तै पनि जानुमा लागिहाल्छ नि होइन, पसिना त सायद मेलेन्चीमा यो पसिना जोड्ने भइदियो, जोडेको भइदिएको भए काठमाडौँको मान्छेहरूले आनन्दले पानी खानु पाउँथे, त्यस्तो पसिना भइसक्यो। हेर नि माथि गएर खोज्ने अहिले, फाइनल्ली यो जङ्गलबाट भाइर निस्क्यो, हाम्रो निस्केको हामी बाहिर थोरै रेस्ट पछि फेरि त्यसलाई अन्त हामी लेट पार्न सक्यौँ, त्यहाँबाट पानीमा यो पानी भइरहेछ,
यो थका लाग्यो अहिले चाहिँ निकै थका लागेको अवस्था